मानिस हिड्न समेत डर लाग्ने अक्करे पहाड अजिङ्गर भिरमा सडक निर्माण भएपछि रघुगंगा गाउँपालिका चार धर्मिचा ओडा नम्बर सात चिमखोला र ओडा नम्बर आठ कुइने मंगले क्षेत्रका सयौं घरधुरी प्रत्यक्ष रूपमा लाभान्वित बनेका छन्। सदरमुकाम बेनीदेखि मौवाफाट दगनाम हुँदै अजिङ्गर भिरमा पुगेर रोकिएको सडकको ट्र्याक निर्माण करिब तीन वर्षको प्रयासपछि मात्रै माघ पहिलो साता पूर्णता पाएको हो। गाउँपालिका वडा कार्यालयहरू र जलविद्युत निर्माण गर्ने तुन्दी पावर कम्पनीको साझेदारीमा यस वर्ष अजिङ्गर भिरमा सडक निर्माण गरिएको हो। कडा चट्टान भएको यस भिरमा विस्फोटक पदार्थको समेत प्रयोग गरी यस वर्ष करिब 800 मिटर सडक निर्माण भएपछि सडकको ट्र्याक निर्माणले पूर्णता पाएको हो। यसरी मौरो बाटो भएर करिब एक दशक अघि नै बेनीदेखि बेग हुँदै चिमखोला पुर्याइएको सडक घ्याँसी खर्कसम्म निर्माण गरिसकिएको थियो। तीन वर्षदेखि चिमखोलाबाट समेत धर्मिजा हुँदै अजिङ्गर भिरतर्फ सडकको ट्र्याक खोल्न सुरु गरिएको थियो। दुवैतर्फबाट खोल्न थालेको सडकको ट्र्याक जोडिएसँगै अक्करे पहाड अजिङ्गर भिर भएर सवारी साधन ओहोर दोहोर गर्न सुरु गरिसकेका छन्। दैनिक रूपमा जीप बोलेरो ट्र्याक्टर मोटरसाइकल लगायतका सवारी साधनहरू आवत जावत गर्ने थालेसँगै दुर्गम बस्तीको रूपमा रहेका चिमखोला र कुइने मंगले क्षेत्रका नागरिकले राहतको महसुस गरेका छन्। सिधा यातायातले जोडिएसँगै गाउँपालिकाको केन्द्र मौवाफाट र सदरमुकाम बेनी आउन जान सहज भएको छ। यसअघि यस क्षेत्रका नागरिकले सदरमुकामदेखि अजिङ्गर भिर नजिकसम्म मात्रै सवारी यात्रा गर्ने र त्यहाँदेखि पैदल रूपमै आवत जावत गर्दै आएका थिए। पहिले खुट्टा अडाएर हिँड्ने ठाउँ समेत नभएको यस भिरमा खर र डोरी बाँधेर हिँड्नु पर्थ्यो। पछि भिरमा मानिस हिँड्ने पैदल मार्ग निर्माण भएको थियो। अहिले सोही भिरमा मोटर नै गुड्ने सडक निर्माण भएको छ। विगतका वर्षहरूमा दगनामदेखि चिमखोला जोड्ने सडकमा स्थानीय तहसँगै सङ्घ र प्रदेश सरकारको समेत साझेदारी भए पनि यस वर्ष मुख्य भिर छिचोल्न भने गाउँपालिका र जलविद्युत निर्माण गर्ने कम्पनी तुन्दी पावर कम्पनीले सहकार्य गरेका हुन्। बेनीदेखि बेग हुँदै चिमखोला घ्याँसीखर्का सडक 56 किलोमिटर लामो रहेको छ। अहिले अजिङ्गर भिरमा सडक निर्माण भएपछि बेनी मौवाफाट दगनाम दर्मिचा चिमखोला घ्याँसीखर्का सडक जम्मा करिब 28 किलोमिटरमै छुट्टिएको छ। योसँगै दुर्गम बस्तीको रूपमा रहेका चिमखोला कुइनेमङ्गले र दर्मिचा क्षेत्रका नागरिकले राहतको महसुस गरेका छन्। राम्रो लागेको छ अहिले त एकदम। पहिला त अब यो खुल्ला जस्तो अब कति साल लाग्छ भनेको एकदम अहिले तुरुन्त खुल्यो, एकदम खुसी लाग्यो। हामीलाई त हिँड्नु साह्रै दुःख भाट्यो, अहिले एकदम खुसी छौँ हामी त। पहिला त अब खुट्टा अराउनु धौ अब एकदम जलतरास थियो, अहिले चाहिँ एकदम राम्रो भएको छ। बडो खुसी लाग्दो भयो अहिले त। आरामसम्म हामी त अब खुट्टाले हिँड्नु बडो परेसानी भएको थियो, अहिले यो गाटो गाडी खुलेर एकदम राम्रो भएको छ। एकदम राम्रो सम्झिएको छ। पहिला त एकदम अब्राट बिब्राट थियो, अब बुढाबुढीलाई अब बोकेर हिँडाल्ने यस्तो परेसान थियो, अहिले चाहिँ एकदम सर्कलोक भएको छ। एकदम अहिले राम्रो भएको छ। बुढाबुढी अब हिँड्नु नसक्नेलाई अब डोगोमा बोकेर हिँडालिन्थ्यो, अहिले त अब थोरु गाडीले लाने भयो, अब एकदम राम्रो भएको छ, एकदम हर्कबराइ छ। अहिले यहाँ आइपुग्यो राम्रो भयो। पहिला नौनरा तल नौनरा चाहिँ गएर भाइ पुगेको अरे बाटो नुनले आउने गरे, अहिले यहाँ आइपुग्यो राम्रो। धन्यवाद सर। यस सडक दगनाम चिमखोला घ्याँसी घरका सडक यसको चाहिँ निर्माणमा सङ्घ सरकार, प्रदेश सरकार र रघुगङ्गा गाउँपालिका तथा अन्य निजी सङ्घ संस्थाहरू तथा व्यक्तिगत लगानी समेत यो खण्डमा परेको छ। यसमा यो बाटोमा स्थानीय तहको निर्वाचन पश्चात स्थानीय तहहरू स्थापना भइसके पछाडि हालसम्म 3 करोड रुपियाँ यो खण्डमा खर्च भइसकेको छ। यसमा प्रदेश सरकारबाट 71,54,000 रुपियाँ
हालसम्म प्राप्त भएको छ। त्यो मध्ये 21 लाख रुपियाँ हामीले यही खण्डमा खर्च गऱ्यौँ र 50 लाख रुपियाँ गलेश्वरदेखि मोहफाँडसम्म आउने खण्डमा खर्च गर्ने गरी टेन्डर प्रक्रिया अगाडि बढेको छ। बजेट चाहिँ एकमुष्ट गलेश्वर मोहफाँड दगनाम घ्यासी खर्क सडक भनेर विनियोजन भएको थियो। यद्यपि त्यो बजेटलाई हामीले तल्लो खण्डमा प्रयोग गर्ने गरी निर्णय गरेर टेन्डर प्रक्रिया अगाडि बढिसकेको अवस्था छ भने सङ्घीय हिसाब गर्दा स्थानीय पूर्वाधार साझेदारी हाम्रो चलन चल्तीको भाषामा सांसद विकास कोष भन्ने गरिन्छ त्योबाट अघिल्लो वर्ष आर्थिक वर्ष 76-77 50 लाख रुपियाँ चाहिँ बजेट विनियोजन भएको थियो। त्यो विनियोजन भएको बजेटमध्ये 21,57,000 रुपियाँ त्यो बाटोमा खर्च भयो र अरू रकम हामीले गाउँपालिकाको कोरोना कोषमा ट्रान्सफर गरेको अवस्था थियो भने गाउँपालिकाबाट 2,47,00,000 रुपियाँ 74-75 आर्थिक वर्ष 74-75 77-78 आइपुग्दाखेरि 2,47,00,000 बढी रकम गाउँपालिकाको तर्फबाट खर्च भएको छ र गाउँपालिका अध्यक्षज्यूले त्यहाँ आफ्नो व्यक्तिगत सहयोग स्वरूप 10 लाख रुपियाँ केही खण्डमा 10 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। यसरी हालसम्म कुल 3 करोड चाहिँ खर्च भएको छ यो खण्डमा र विनियोजन चाहिँ 3,50,41,046 रुपियाँ हो। जुन 50 लाखको कुरा छ त्यो चाहिँ हामीले गलेश्वरदेखि मोहफाँडसम्मको खण्डमा प्रदेश सरकारबाट प्राप्त भएको थियो यो वर्ष सशर्त अनुदानको रूपमा यो तल्लो खण्डमा प्रयोग गरेका छौँ र यताको चिमखोला दगनामदेखि चिमखोला हुँदै घ्यासी खर्कासम्म जाने सडकमा अहिलेसम्म कुल 3 करोड रुपियाँ खर्च भएको छ र अहिले यो वर्तमान समयमा रौगङ्गा गाउँपालिका र तुरी हाइड्रो पावरको समन्वयमा चाहिँ दगनामको अजिङ्गर भेल झाँक्राको भेल पनि भनिन्छ यो फोर्ने काम चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको अवस्था छ। रौगङ्गा गाउँपालिकाको वडा नम्बर 8 र 7 निर्माणाधीन अवस्थामा रहेका हाइड्रो पावरहरू तुन्दी ए र तुन्दी बी भनिन्छ यी हाइड्रो पावरहरूसँगको समन्वयमा रौगङ्गा गाउँपालिकाले यो भेर फर्ने काम गरेको छ। यसमा चाहिँ सङ्घ सरकार प्रदेश सरकार सबैको एकदमै साथ समर्थन सहयोग प्राप्त गरिरहेका छौँ हामीले र रौगङ्गा गाउँपालिकाले अहिलेको यो बजेट वडा नम्बर 8 को गौरवको योजना 50 लाख वडा नम्बर 7 को गौरवको योजना 50 लाख र वडा नम्बर 4 को गौरवको योजना 50 लाख गरेर 1,50,00,000 विनियोजन गरेको थियो यो वर्ष। सोमध्ये 25 लाख रुपियाँ हामीले दगनामको बस्ती संरक्षणका लागि रकमान्तर गरेर 1,25,00,000 मात्रै त्यो बाटोमा खर्च गर्ने गरी तयारी गरेका छौँ। सोमध्ये 1 करोड रुपियाँ यो वर्ष हामीले भुक्तानी पनि गरिसकेको अवस्था छ र 25 लाखको फेरि त्यसैलाई ग्रेडिङ मिलाउनको लागि काम भइरहेको अवस्था छ। यातायात भनेको हाम्रो विकासको पहिलो पूर्वाधार अन्तर्गत पर्दछ। यातायात बिना कुनै पनि विकासका चाहिँ क्रियाकलापहरूलाई हामीले अगाडि बढाउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यो जब झ्यान्द्रा भिरलाई हामीले सडक सञ्जालसँग जोडिसकेपछि अब हाम्रो 4, 7 र 8 का हामी स्थानीय बासिन्दाहरूले परम्परागत खेती प्रणालीलाई बिस्तारै चाहिँ आधुनिकीकरण गर्दै हाम्रो गरिबीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने खालको कन्सेप्ट बनाउन पर्ने आवश्यकता देखिन्छ र गाउँपालिकाले पनि यसमा विशेष खालको ट्रेनिङहरू दिएर त्यो जुन परम्परागत रूपमा चलिरहेका खेतीलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ भन्नेमा चाहिँ अब जोड दिनको लागि मैले गाउँपालिकाका सम्बन्धित व्यक्तिहरूलाई मैले अनुरोध गर्न चाहन्छु। अर्को जुन हाम्रो आलु खेती विशेष चिमखोला मङ्गले दर्मिजामा आलु राम्रो फल्छ समय र मौसमले साथ दिएको अवस्थामा योलाई चाहिँ व्यवसायीकरण गर्नको लागि आवश्यकता मैले देखेको छु र अर्को कुरा सिमी हाम्रोमा चाहिँ लगभग राम्रै हुन्छ यो सिमीलाई पनि हामीले व्यवसायीकरण गर्न सकेर उत्पादनमा जोड दिन सकेको अवस्थामा हाम्रो आर्थिक अवस्थामा चाहिँ यसले राम्रो भूमिका खेल्नेछ भन्ने मलाई लागिरहेको छ। अरू ढुवानी गर्नको लागि बेनीबाट हामीले राकु भगवतीको पिप्ले हुँदै बेखला हुँदै पार्लेखेत हुँदै चिमखोला गरेर कुइने मङ्गलेमा जोड्न चाहिँ अब लामो यात्रा गर्नु पर्थ्यो भने अहिले हामीले यो सिधा तल्लो बाटो खुलिसकेपछि छोटो समयमै हामीले यो सडक सञ्जालबाट ती पाइने फाइदाहरू चाहिँ अब हामीले पाउनेछौँ। अर्को कुरा हामी बिरामी भयो भने हामीले यो बाटोबाट हामीले बिरामीको समयमै उपचार गर्नको लागि पनि यसले विशेष भूमिका खेल्ने भन्ने छ भन्ने मैले आशा लिएको छु।